बस नै नपुगी दार्जिलिङको ट्राफिक यति साह्रो जाम हुँदैछ भने यदि लेबुङबाट बसहरू कुद्न थाल्यो भने दार्जिलिङ सहरको अवस्था के हुन्छ यो माथि उदय देवानज्यूले पनि चिन्ता गर्नुपर्ने विषय हुन्छ। साथसाथै तपाईँ हामी जो हाम्रो यो हिमालयन ट्रान्सपोर्ट कोर्ड नेतृत्वको तर्फबाट अहिले जो नयाँ सभासदहरू इलेक्टेड भएर टुरिज्म डिपार्टमेन्ट र फुड एन्ड ट्रान्सपोर्टको जिम्मेवारी लिएर जाउनु भएको छ र ट्रान्सपोर्टको पक्षबाट उहाँहरूलाई स्वागत गराउनको लागि आज हामीले एउटा विशेष सभा राखेको हो र यसमा अब धेरै अब यहाँको समस्याहरू छ र कुन प्रकारले अब दार्जिलिङलाई राम्रो बनाउने फराकिलो बनाउने एउटा ट्राफिक सिस्टमहरू जो म्यानेजमेन्ट छ त्यो ठिकसँगले छैन पार्किङको व्यवस्थाहरू ठिकसँगले छैन त्यसैले गर्दाखेरि चाहिँ अब यो जो जिटिएको टुरिज्म र ट्रान्सपोर्ट डिपार्टमेन्टले चाहिँ अब यो सबै कुरो गर्नुपर्ने हुनाले हामीले हाम्रो जो सङ्गठन र जति पनि हाम्रो अरू पनि चालक दाजुभाइहरू मालिकवर्गहरू जतिजना पनि छौँ हामी र हामी सबैजनाले चाहिँ हम ऐसे गरेर हामीले सघ्यौँ भनेदेखि चाहिँ यो छिटो गएर यहाँको प्रब्लमको सल्भ हुन्छ कारण टुरिज्म ट्रान्सपोर्ट र जति हाम्रो युनियनहरू छ त्यो चाहिँ नम्र मान्छे जस्तो भएर हामीले काम गर्नुपर्छ र यहाँ कुनै प्रकारको राजनीति होइन सबै पार्टीको सबैजना नै हामी मिलेर चाहिँ दार्जिलिङलाई कसरी राम्रो बनाउने कालिम्पोङलाई कसरी राम्रो बनाउने खरसाङको कन्डिसन कसरी हटाउने सुनादाको होइन र यो सब गर्नुको लागि चाहिँ एउटा हामीले आज एउटा सभा राखेको र अब एउटा हामीले एउटा हामी अब एउटा प्रोग्राम मुभ गर्दैछौँ र फेज वाइज हामी जिटिएको तर्फबाट म पनि माथि संलग्न भएकोले गर्दाखेरि यहाँ अब राम्रो प्रकारले व्यवस्थित ढङ्गले सबै कुरो बिस्तारो मिलाउनको लागि चाहिँ उहाँहरूलाई पनि अवगत गराउनु र सबै हाम्रो मेम्बरहरूलाई पनि परिचय गराउनु चाहिँ आज एउटा सभा राखेँ। अब यहाँ दार्जिलिङमा धेरै जग्गा अब पार्किङको नयाँ अब पार्किङ उयोहरू स्ट्यान्डहरू बनिनेवाला छ यो अब आजको भोलि हुने कुरा आएन विचारहरू पनि भर्खरै अब डिपार्टमेन्ट लिएको अहिले यो डिपार्टमेन्ट बुझ्नु सबै यो कुराहरू बुझ्नलाई उहाँहरूलाई तिन चार महिना त निश्चय नै लाग्छ तर यो जति पनि हामीले अब आउने दिनको यो सिजन जो टुरिस्ट सिजन लाग्दैछ त्यसलाई कसरी अब राम्रो प्रकारले म्यानेज गर्ने त्यसको लागि चाहिँ अब हामी यो एक हप्ताभित्रमा चाहिँ ट्रान्सपोर्ट डिपार्टमेन्टमा हामी जम्मै ट्राफिक डिपार्टमेन्टको यता मोटर भेहिकल डिपार्टमेन्टको जति पनि स्टेक होल्डरहरू छ सबैलाई लिएर डिपार्टमेन्टल सभासद जतिजना पनि राखेर हामीले एउटा ट्राफिक म्यानेजमेन्ट कमिटी बनाएर प्रत्येक जग्गामै जहाँ जहाँ टुरिस्ट स्पट छ त्यहाँ जानुको लागि चाहिँ एउटा म्यानेजमेन्ट चाहिँ राम्रो प्रकारले गर्ने र यहाँनिर जो नियमहरू हामी जो अब नयाँ पालन गर्नुको लागि एउटा बनाउँछौँ त्यो चाहिँ हाम्रो जति पनि चालक दाजुभाइहरू मालिकवर्गले सबैले त्यो पालन गर्नेछ र सुचारु रूपले जुन प्रकारले दार्जिलिङमा आउँदाखेरि टुरिस्टहरू आएर यहाँको कतिवटा अब नराम्रो कुरोले चाहिँ हाम्रो दार्जिलिङलाई चाहिँ बदनाम गरेर आएको छ त्यो चिन्ता हटाउनु चाहिँ हामी पूर्ण सहयोग गर्ने र गाडी भाडा विषय लिएर पनि अब हामीले त्यसलाई सन्तुलन राख्नको लागि अस्तिदेखि नै हामीले अब मुहिम सुरु गरिसकेका छौँ र योपालि पनि जति पनि अब गाडी भाडाहरू हुन्छ हामी हर जग्गा जहाँ जहाँ टुरिस्ट स्पट छ जहाँ जहाँ बुकिङको जग्गाहरू छ त्यहाँनिर हामी पुरा भाडाहरू डिस्प्ले गर्ने आरटिओ बोर्डबाट भाडा एप्रुभ गराएर हामी त्यो जम्मै डिस्प्ले गर्ने र बाहिरबाट पनि जतिवटा प्राइभेट गाडीहरू आउँछ हाम्रो तल सिलगढीतिरबाट हाम्रो ड्राइभरहरूले दिनको 1500 गरेर त्यो गाडी लिएर आएर यहाँ खेपेर यहाँनिर यहाँको जति गाडीहरूले अब पाउनुपर्ने हकहरू पनि खोसेर लाँदैछ बाहिरको गाडीहरू ल्याएर त्यसरी मन परि गर्ने यो हामीले टोटल अस्तिदेखि बन्द गरायौँ र प्राइभेट गाडीहरू कहीँको पनि अब यहाँ आएर साइटसिनहरू केही गर्नु पाउँदैन यहीँकोहरूले पाउनुपर्छ र त्यसैमा अब हामीले सबैलाई खुसी पार्नको लागि र सबैको बिक्रीबाट राम्रो होस् भनेर नै यो टुरिस्टहरूलाई चाहिँ राम्रो ह्यान्डलिङ गरेर चाहिँ हामीले म्यानेजमेन्ट गर्ने चाहिँ हामीले एउटा निश्चय गरेर बसेको छौँ। प्रथम त म हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीलाई एकदमै धन्यवाद दिन्छु र उहाँहरूले आज यहाँ विशेष गरेर टुरिज्म सभासद श्रीमान धर्जन शेर्पाज्यू अनि यसरी नै मलाई उहाँहरूले आफ्नो सिन्डिकेट लिएर एउटा सम्वर्धना जनाउनुको निम्ति बोलाउनु भयो त्यो यसको निम्ति हामी धन्यवाद दिन्छौँ अनि उहाँहरूले कतिवटा यो सम्वर्धनामा उहाँहरूको समस्याहरू राख्नु भएको छ त्यो विषयमा पनि हामी गहन प्रकारले अगाडि बढेर जानेछौँ।
र मैले कार्यभार सम्हालेको भनेको अब दुई महिना जस्तो छ. तपाईँलाई यो एउटा विदित भएको कुरा हो कि दार्जिलिङमा सबै एउटा व्यवस्था तन्त्र डामाडोल नै रहेको थियो, अव्यवस्थित छमा नै चलिरहेको छ है. त्यसले गर्दा एउटा अब यसलाई सठिक एउटा व्यवस्थापन गर्नुको लागि चाहिँ हामीलाई पनि एउटा समय लाग्ने कुरा हो है. र म अहिले आएर मैले भर्खरमा त देखेको कतिवटा यस्तो छ कि अब यो एउटा मनसुन सिजन सकेर अब दार्जिलिङमा एउटा पर्यटकहरूको आगमन सुरु भइसकेको छ है. यो सबैले थाहा भएको कुरा हो. तर यहाँ हामीलाई एउटा चुनौतीको रूपमा काम गर्नुपर्ने भनेको चाहिँ जति पनि हाम्रो पर्यटकीय स्थलहरू छ जो तपाईँले भन्नुहुँदैछ है, र त्यसको एउटा कन्डिसन ठिक छैन अहिले पनि. त्यहाँनिर बाटोघाटोहरूदेखि लिएर जुन प्रकारको अवस्थामा त्यो रहनुपर्ने हो, र त्यसको सही एउटा संरक्षण दिन सकिरहेको छैन. र हामी यसपालि यो पाँच वर्षको मेरो एउटा कार्यकालमा चाहिँ जति पनि हाम्रो पर्यटकीय स्थलहरू छ जसलाई चाहिँ एउटा पर्यटकले चाहिँ त्यो एकदम उनीहरूको फुटफलहरू एकदमै बेसी छ है, ती पर्यटक स्थलहरूलाई चाहिँ हामीले फेरि पनि एउटा नवीनीकरण गरेर है जहाँनिर एउटा जुन एउटा व्यवस्थित ढङ्गमा अनि यहाँनिर आज टुरिज्म डिपार्टमेन्ट भएको तपाईँको अब यो हाम्रो जति पनि स्टेक होल्डर्सहरू छ है, धेरै समस्याहरू छ यहाँनिर. अब यहाँनिर जिटे टुरिज्ममा के छ भन्दाखेरि जति पनि होटलर्सहरू छ है, जति पनि हाम्रो यो टुर एन्ड टर्सको यो जुन चाहिँ अपरेटर्सहरू छ है, ट्राभल अपरेटर्सहरू छ, एडभेन्चर एक्टिभिटी गर्ने अपरेटर्सहरू छ होइन, यो सबै जति पनि ट्रान्सपोर्ट अपरेटरहरू जो पनि छ, तर उनीहरूको एउटा प्रपर एउटा गाइडलाइनमा छैन. तर हिजो मात्र हाम्रो एउटा जिटिए सभा बसेको थियो है, जिटिए सभामा र मैले यही कुरालाई राखेको थिएँ कि अब टुरिज्म डिपार्टमेन्ट वेस्ट बेङ्गलले है जिटिए टुरिज्मलाई चाहिँ यो सबै एउटा हक दिनुपर्छ एउटा, ताकि जति पनि हाम्रो अब जिटिए टुरिज्म भनेको चाहिँ आमा भने पनि बाउ भने पनि जिटिए टुरिज्म नै हो नि त, र हामीले नै त्यो ती स्टेक होल्डर्सलाई नजदिकबाट उनीहरूको समस्यालाई नजदिकबाट हामी चिन्नेछौँ नि त. र त्यसले गर्दाखेरि यो सबैलाई चाहिँ समय लाग्छ, र त्यसले गर्दाखेरि अहिले हामी यही काम नै गरिरहेको छौँ.